नमस्कार, कार्यक्रम सर्वशिक्षामा यहाँहरूलाई स्वागत छ। हरेक साता हामीले शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र शिक्षा क्षेत्रमा हामीले विभिन्न किसिमका देखिएका समस्याहरू, विभिन्न कुराहरूलाई यहाँ हामीले छलफलको क्रममा आज हामीले एकजना यस्तो व्यक्तिलाई निम्त्याएका छौँ। उहाँ त्रिभुवन विश्वविद्यालयको डिपार्टमेन्ट अफ केमिस्ट्री, सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीको प्रोफेसर हुनुहुन्छ, डाक्टर निरञ्जन पराजुली। आज म उहाँलाई कार्यक्रममा स्वागत गरेँ। नमस्कार सर। नमस्कार। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँले हाम्रो निम्तोलाई स्वीकार गरेर कार्यक्रममा आइदिनु भयो। तपाईँलाई पनि धन्यवाद, मलाई निमन्त्रणा गरिदिनु भएकोमा। हजुर। अब सर, म एउटा त मलाई धेरै नै खुसी किन पनि लागिरहेको छ भन्दाखेरि हजुरसँग मलाई धेरै पुरानो पनि चिन्जान थियो। मैले हजुरलाई धेरै वर्ष पहिला पनि भेटेको हो र आजको यस कार्यक्रममा, किनकि हाम्रो यो कार्यक्रम सर्वशिक्षामा हामीले शिक्षाकै सेरोफेरोमा रहेर कुराकानी गर्ने गर्दछौँ, तर तपाईँले मलाई बेला बेलामा भनिराख्नुहुन्छ कि मलाई चाहिँ शिक्षामा अथवा रिसर्च भन्दा पनि जनरल तपाईँले अझै शिक्षामा एउटा नयाँ रिभोल्युसन नै ल्याउनु भएको कुरा पनि गर्नुभएको छ। तपाईँले धेरै ठाउँमा इन्टरभ्युज पनि दिनुहुन्छ, तपाईँका आर्टिकल्स पनि मैले पनि पढेको छु। तर अब म आजको कार्यक्रमको सुरुवात कहाँबाट गर्दैछु भन्दाखेरि यो मेरो प्रश्न भन्दा पनि हाम्रा दर्शक र श्रोताहरूको लागि, किन भन्दाखेरि अहिलेको तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ चाहिँ प्राय जस्तो ठुला ठुला नियुक्तिहरू, म उपकुलपतिदेखि लिएर डिन, विभागाध्यक्षहरू, विभिन्न नियुक्तिहरूमा प्राय जस्तो राजनैतिक हस्तक्षेप नै भएको देखिन्छ। यो कुरामा तपाईँ पक्कै पनि अनभिज्ञ हुनुहुन्न। अब हजुरले मलाई, किनकि तपाईँको मैले पहिला एउटा आर्टिकल पढाए पनि थिएँ, तपाईँले यस कुरामा धेरै लेख्नु भएको थियो, सायद त्यो कान्तिपुर या कुन पत्रिकामा हजुरको मैले यसै बारेमा हजुर लेख्नु पनि भएको छ। अब हजुरले मलाई यो कार्यक्रमको सुरुवातमा कहाँबाट प्रश्न पार्नुहोस् भन्दाखेरि यो एउटा हाम्रो देशको चलनै यस्तो हो कि, अथवा भनौँ नि जहाँ पनि राजनीतिक हस्तक्षेप नै हुने, र त्यस्तो हुँदाखेरि जुन एउटा निष्पक्ष तरिकाले आउने प्रोफेसरहरू हुन्छन्, टिचर, प्राध्यापकहरू, उहाँहरूले कसरी चाहिँ आफ्नो प्रोफेसनलिजमलाई मेन्टेन गर्ने त भन्ने कुराबाट मैले हजुरसँग यो प्रश्न राखेँ। धन्यवाद। र सर्वप्रथम मलाई निमन्त्रणा गर्नुभएकोमा मैले अघि नै भनिसकेँ, म फेरि पनि आभारी छु र मेरा दुई शब्दहरू यो मिडिया मार्फत राख्न पाएकोमा। र जहाँसम्म यो राजनीतिको सवाल छ, वास्तवमा उच्च शिक्षा चाहिँ नेपालको दयनीय स्थितिमा पुगेको मेरो ठम्माइ छ। किनकि कुनै पनि विदेशी विश्वविद्यालयमा यसरी पदाधिकारीहरूको राजनीति नियुक्ति हुँदैन। जब पदाधिकारीहरूको राजनीति नियुक्ति हुन्छ, त्यहाँ हामीले विश्वविद्यालयलाई राजनीतिक क्रीडास्थलभन्दा प्राज्ञिक क्रीडास्थल मान्न हामी सक्दैनौँ। र अहिले यो नेपालको उच्च शिक्षामा जुन हामी प्राज्ञिक गतिविधि खोजिरहेछौँ राजनीतिक आवरणमा, त्यो चाहिँ सम्भव छैन। र त्यसै कारणले नै मलाई के लाग्छ भने नेपालमा बेरोजगारीका समस्याहरू र उच्च शिक्षा चाहिँ रोजगारीमूलक हुन नसकेको चाहिँ मलाई लाग्छ। र यसको मुख्य दोष चाहिँ पदाधिकारीहरूको राजनीतिक नियुक्ति नै हो। र विदेशी पश्चिमा विश्वविद्यालय हेर्ने हो भने कुनै पनि पश्चिमा विश्वविद्यालयमा यसरी विश्वविद्यालयमा सिधै राजनीतिक हस्तक्षेप हुने, प्रधानमन्त्री र शिक्षा मन्त्री, कुलपति र उपकुलपति हुने संसारका कुनै विश्वविद्यालयमा छैन। पश्चिमा विश्वविद्यालयमा चाहिँ र दक्षिण एसियाका केही विश्वविद्यालयमा होलान्, तिनीहरूलाई अपवादको रूपमा लिन सकिन्छ। तर हामीले साँच्चीकै पनि उच्च शिक्षालाई एउटा चाहिँ रोजगारीमूलक र जुन युवाहरूको सपना छ देशभित्रै एउटा चाहिँ सार्थक उच्च शिक्षा हासिल गरौँ भन्ने, त्यसको लागि हो भने चाहिँ यो विश्वविद्यालयहरूलाई पुरै राजनीतिक मुक्त गर्नुपर्छ। राजनीतिक मुक्त यो अर्थमा गर्न सकिन्छ कि यिनीहरूका ऐनहरू नै संशोधन गर्नुपर्छ। त्यसो भए सर, मैले हजुरलाई रोकेँ, हजुरले राजनीतिबाट मुक्त गर्नुपर्छ त भन्नुभयो। हजुर। तर हाम्रो देशको संरचनामै कस्तो छ भने तपाईँको सबै क्याम्पसमा हजुरहरूकै पेशागत सङ्गठनहरू छन्, तपाईँहरू नै त्यसमा अब
कुनै एउटा दलसँग पनि आबद्ध भएर आइदिनुहुन्छ। यसमा हजुरलाई लाग्दैन कता कता तपाईँहरू आफै नै पनि दोषी हुनुहुन्छ? मैले हजुरलाई व्यक्तिगत मात्र नभनेर समग्रमा जोड्न खोजेको हो। होइन, यो चाहिँ के हुन्छ भनेदेखि मैले देखेको जब पदाधिकारीहरूको नियुक्ति जुन विश्वविद्यालयका भिसी रजिस्ट्रार लगायत डिनहरूको नियुक्ति जुन प्राज्ञिक विशिष्टताको आधारमा हुन्छ, मेरिटको बेसिसमा हुन्छ, राजनीति कोही व्यक्ति अथवा कुनै प्राध्यापक कुनै विद्यार्थीमा राजनैतिक दृष्टिकोण हुनु अलग कुरा हो, तर उसले चाहिँ उसको राजनैतिक आस्था र विचार क्लासरुममा कक्षा कोठामा अथवा चाहिँ विश्वविद्यालय हाताभित्र प्रवेश गराउनु देखिनु भएन। किनभने हामी प्रत्येक नागरिक एउटा पार्टीको भोटर्स त छौँ, त्यो अलग च्याप्टर हो। र त्यसले गर्दाखेरि यो राजनीति किन यसरी चाहिँ विश्वविद्यालयभित्र मौलायो त भन्दाखेरि जब पदाधिकारीको नियुक्ति, सेवा आयोगको अध्यक्षको नियुक्ति हेर्नुहोस्, गएको साउनदेखि त्रिभुवन विश्वविद्यालयको सेवा आयोग अध्यक्ष नियुक्ति हुन सकेको छैन। कारण राजनीतिक भागभण्डा नमिलेको कारण। जनकपुरको राजर्षि विश्वविद्यालयको उपकुलपति नियुक्ति नभएको करिब 20 महिना भइसकेको छ। कारण राजनीतिक भागभण्डा नमिलेको कारण। त्यसकारण जब राजनीतिक नियुक्ति गरिन्न, मलाई लाग्छ कुनै पनि विद्यार्थी सङ्गठन होस् कि प्राध्यापक सङ्गठन होस्, त्यसमा राजनीतिक झुकाव कम हुन्छ। र त्यसकारण मूल जरो भनेकै वास्तवमा विश्वविद्यालयका पदाधिकारी अथवा भिसी रजिस्ट्रार रेक्टर कसरी छनौट गर्ने भन्नेमा चाहिँ जुन अहिलेको नेपालको विश्वविद्यालयका यी 20वटा विश्वविद्यालयका ऐनले जुन परिकल्पना गरेको छ, राजनीतिक बीजारोपण त्यो भएको छ। त्यसकारणले म त के भन्छु भने कुनै पनि मन्त्री प्रधानमन्त्रीहरूले शिक्षामा राजनीतिकरण भयो र शिक्षा बिग्रियो भनेर बोल्ने उहाँहरूलाई अधिकार छैन। किनभने बीजारोपण संसदले गरेको छ। सांसदहरूले पनि, विधायक सांसदहरूलाई पनि शिक्षामा, उच्च शिक्षामा सुधार गर्नुपर्ने सुधार किन भएन भन्ने अधिकार उहाँमा छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि उहाँहरूले नै यसरी ऐन पास गर्नुभएको छ कि त्यसमा चाहिँ राजनीतिक हस्तक्षेप हुने किसिमले चाहिँ उच्च शिक्षाका हरेक ऐनहरू, हरेक विश्वविद्यालयका ऐन र हरेक प्रतिष्ठानका ऐनहरू त्यसरी आएका छन्। त्यसकारण राजनीति चाहिँ यहाँ बीजारोपण विधिवत किसिमले गरिएको छ। त्यसै कारणले विद्यार्थी सङ्गठन होस् अथवा प्राध्यापक सङ्गठन होस्, त्यसको प्रतिछायाको रूपमा काम गरिरहेका छन्। मैले यहाँनिर नि हजुरलाई विद्यार्थी सङ्गठनतिर म एकछिन पछि जाउँला। हजुरको जुन त्यो प्राध्यापक सङ्गठन यावत जुन हाम्रो राजनीतिक एफिलिएसनहरू छन्, हजुर, अब त्यसमा संसदमा जुन हजुरले बीजारोपण राजनीतिक रूपमै भइसक्नु भन्नु कुरा गर्नुभयो। अब यसप्रति फेरि ध्यान जाओस्। हेर्नुहोस्, सम्बन्धित निकायको हामीहरूले भन्न सक्ने कुरा एउटा त्यो हो। म हजुरलाई किनकि तपाईँको एक्सपर्टिजको बारेमा मैले एउटा नयाँ कुरा के चाहिँ छ भन्दाखेरि, र यसलाई मैले खुसीको कुरा पनि भन्दा हुन्छ। किन भन्दाखेरि कुनै समयमा नेपालको डिपार्टमेन्टहरूमा, जुन हाम्रो हायर एजुकेसनको डिपार्टमेन्टहरूमा रिसर्च हुन्छ भन्ने कुरा हामीले सोच्दैन थियौँ। र अहिले पछिल्लो समयमा हरेक डिपार्टमेन्टमा तपाईँहरूले रिसर्च गराएको देखिन्छ। त्यो एउटा राम्रो पक्ष हो। तर मैले हजुरसँग एउटा जान्न खोजेको कुरा के हो भनेपछि, यस्ता उच्च शिक्षामा रिसर्च गरिराखेका जुन विद्यार्थीहरू अथवा जो पनि रिसर्चरहरू हुनुहुन्छ, उहाँलाई राज्य पक्षबाट अथवा भनौँ हजुरको डिपार्टमेन्टबाट के चाहिँ उहाँहरूलाई अवसर पाइन्छ, एउटा मैले जान्न खोजेको कुरा। यसको अनुसन्धानको सम्बन्धमा चाहिँ नेपालमा चाहिँ विगत 4-5 वर्ष यता जुन पछिल्लो 1-2 हप्ता अगाडि महावीर पुञ्जीले पनि जुन एउटा एक किसिमको आन्दोलन सुरु गर्नुभयो र त्यो आन्दोलन अथवा समग्र नेपालमा एउटा मिडियामा एउटा बुझाइ के छ भने राज्यले बजेटको निश्चित प्रतिशत 1% अथवा 3% अनुसन्धानमा लगाउनुपर्छ भन्ने जुन आवाज उठेको छ, त्यो भित्रको फेरि यहाँ स्टोरी अलि फरक छ। किनभनेदेखि तपाईँको अहिले अनुसन्धान गर्नको लागि रिसर्च प्रपोजल लिएर जाँदाखेरि फन्डिङ एजेन्सीबाट नेपालका फन्डिङ दात्री संस्था जुन छन् तिनीहरूबाट फन्डिङ नआउने सम्भावना छैन र फन्डिङ पाइरहेका छौँ हामीले। र जस्तो अहिले विश्वविद्यालय अनुदान आयोगले मात्रै मेरो अन्दाजमा वर्षको 15-16 करोड चाहिँ अनुसन्धानकोमा चाहिँ लगानी गरेको छ। त्यस्तै गरी अरू विश्वविद्यालयहरूले पनि 5 करोड 6 करोड 10 करोडको यस्तो फन्डिङ एभाइलेबल गरेको छ, अनुदान दिने गरेको छ रिसर्चको लागि। र त्यसकारण रिसर्च पाउनको लागि चाहिँ त अब हामीले सबैलाई थाहा छँदैछ, कुनै रिसर्च गर्ने प्रस्ताव त फन्डिङ एजेन्सीमा लिएर हामीले
डेफिनेटली जानैपर्छ। उनीहरूको रिभ्यू गर्ने प्रक्रिया हुन्छ, त्यसमा फिडब्याक दिन्छ, रिभ्यू हुन्छ, छानबिन हुन्छ, त्यसको गुणस्तर सबै कुरो मापन भएपछि हामीले फन्डिङ पाउने हो। र मलाई के लाग्छ भने जुन बजारमा हल्ला छ नेपालमा रिसर्च गर्नको लागि पैसा दिँदैन राज्यले भन्ने त्यो कुरा चाहिँ म गलत नै मान्छु। यहाँनिर त्यो चाहिँ हजुरले राम्रो कुरा भन्नुभयो, त्यसको लागि हजुरलाई धन्यवाद। हजुर। किनभने तपाईँले यो कुरा जुन अहिले हाम्रो टेलिभिजन मार्फत कुरा गरिदिनु भयो, यसको लागि अब विभिन्न रिसर्च गर्ने हाम्रो जुन सम्बन्धित विद्यार्थीहरूलाई पनि यो इन्फर्मेसन पुग्यो होला। अब यहाँनिर मैले कता कता कस्तो चाहिन्छ भन्दा हेर्नुहोस्, नेपालमा तपाईँको अब रिसर्च तपाईँको जस्तै हजुरको डिपार्टमेन्टमा साइन्सतिर जाँदाखेरि तपाईँको बोटनी, केमिस्ट्री, बायोलोजीमा जति पनि रिसर्चहरू हुन्छन् त्यहाँनिर त्यो रिसर्चरहरूले आफूले गरेको रिसर्चलाई हाम्रै नेपालसँग जोड्ने कुरामा म हजुरलाई थोरै हजुरको ध्यान आकर्षण गर्न खोजेँ। त्यो के भन्दाखेरि जति पनि हाम्रा जस्तै जडीबुटी, किनकि तपाईँको डिपार्टमेन्टमा प्रायः जस्तो हर्ब्सहरूसँग जडीबुटीहरूसँग रिलेटेड रिसर्च पनि हुन्छ भन्ने सुनियो। र हाम्रो नेपाल आफै पनि एउटा यो सम्पदाको त एकदम धनी राष्ट्र हो। त यसलाई हामीले व्यापारिक तरिकाले अर्थात् यो रिसर्चको कमर्सियलाइजेसन गर्न सकियो भने त एकातिर रिसर्चरहरूलाई पनि बेनिफिट हुन्थ्यो, अर्कोतिर डिपार्टमेन्टले पनि सधैँ डोनेसन अरू राज्यबाट लिनुभन्दा एक किसिमको सेल्फ जेनेरेटिङ हुन सक्थ्यो कि भन्ने कुरामा मैले जिज्ञासा हजुरसँग राखेँ। यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि त्रिभुवन विश्वविद्यालयको इतिहास हेर्ने हो भने मास्टर्स लेभलमा स्नाकोत्तर लेभलमा पठन पाठन सुरु हुन लागेको करिब 60 वर्षको इतिहास हो। र त्यो मध्ये पनि विगत 10 वर्ष यता मात्र म ठम्बाउँछु कि नेपालमा उच्च शिक्षामा रिसर्च गर्नुपर्छ भन्ने एक किसिमको चाहिँ हावा धेरै चल्यो। र त्योभन्दा अगाडिको 50 वर्ष त्योभन्दा अगाडिको 50 वर्ष कसरी बित्यो भने हाम्रा अग्रज प्राध्यापकहरूले चाहिँ एउटा होइन टिचिङलाई नै स्ट्रेन्थेन गर्नुपर्छ देशमा, किनभने हाम्रो त हुनु पनि हो। किनभने हामी उच्च शिक्षामा नेपाल बामे सर्न थालेको त जम्मा 20-22 सालदेखि मात्रै हो। त्योभन्दा अगाडि थिएन हामी कहाँ उच्च शिक्षामा यति जब त्रिभुवन विश्वविद्यालयले मास्टर्स प्रोग्राम सुरु गर्यो 2020 साल 22 साल ताका भनौँ न, हामीसँग त्यही 60 वर्षको इतिहास हो। र 60 वर्ष अगाडिको इतिहासमा चाहिँ हेर्दाखेरि 50 वर्ष चाहिँ हाम्रा अग्रजहरूले त्रिभुवन विश्वविद्यालयलाई यसरी लैजानु भयो कि त्यो बेलाको एउटा चाहिँ वास्तविकता पनि थियो कि होइन यसमा टिचिङलाई नै धेरै स्ट्रेन्थेन गर्नुपर्छ। किनभनेदेखि हाम्रा त्यो बेलामा विद्यालयका शिक्षकहरूको पनि आवश्यकता थियो, निजामती सेवामा पनि एउटा किसिमको चाहिँ पढे लेखेको म्यान पावरको आवश्यकता थियो। त्यसले गर्दाखेरि नेपालको उच्च शिक्षा पछिल्लो 50 वर्ष चाहिँ एउटा चाहिँ रिसर्चमा होइन कि एउटा चाहिँ क्यापेबल म्यान पावर चाहिँ जेनेरेट गर्न भन्नेमा लाग्यो। शिक्षित एउटा त्यसपछि जुन यहाँले अहिले जुन केशवजीले जुन क्वेसन सोध्नु भएको छ कि रिसर्चलाई तपाईँहरूले किन एप्लाइड गराउन सक्नु भएन, यसमा चाहिँ मेरो भनाइ के छ भने हामीले वास्तवमा त्रिभुवन विश्वविद्यालय होस् अथवा नेपालको समग्र उच्च शिक्षा नै वास्तवमा रिसर्चमा यसरी मर्ज भएको भनेको पछिल्लो 10 वर्षको मात्र प्रोफाइल हो हामीसित। किनभने हामीले अन्तर्राष्ट्रिय साइटेसन जर्नलको साइटेसन हेर्दाखेरि पनि पछिल्लो 10 वर्षमा मात्र यति धेरै बढेको छ नेपालमा रिसर्च एक्टिभिटीहरू हरेक डिपार्टमेन्टमा, केमिस्ट्रीमा मात्रै होइन, फिजिक्स हरेक साइन्स हरेक डिसिप्लिनमा, इन्जिनियरिङ, मेडिसिन। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ म के भन्छु भने हामी अहिले पनि बेसिक साइन्सकै लेभलमा छौँ, बेसिक लेभलमा छौँ। हामी फन्डामेन्टल रिसर्च गर्न र फन्डामेन्टल साइन्समै हामी स्ट्रगल गरिरहेको छौँ। त्यसले गर्दाखेरि आम मिडियाले बुझ्ने के एउटा महत्त्वपूर्ण कुरा के छ भने हामी प्राध्यापकहरूलाई धेरै मिडियाकर्मीहरूले सोध्नुहुन्छ कि तपाईँहरूले गरेको रिसर्चको आउटपुट के, र हामी के भन्छौँ भने मेरो त व्यक्तिगत धारणा के छ भनेदेखि तपाईँको पश्चिमा देशहरूले यसरी अनुसन्धानमा उनीहरू लागेको करिब उनीहरूको 200 वर्षको इतिहास छ कि हामी त यसरी अनुसन्धानमा यसरी साँच्चीकै लागेको हामीसँग छोटो इतिहास छ। हामीसँग 10 वर्ष ल त्योभन्दा बढी जान्ने हो भने 20 वर्षको इतिहास छ। त्यसले गर्दा उहाँहरूको पश्चिमा मुलुकहरूको भन्दा हामीसँग 10% मात्र अनुभव छ। र अर्को कुरा हामीले किन रिसर्चलाई कमर्सियलाइज गर्नेतिर हामी सकेनौँ भन्दाखेरि हामी कहाँ विज्ञानका प्रयोगशालाहरूको वास्तवमा पूर्वाधारै छैन। हामी बिना पूर्वाधारै हामी केही प्राध्यापकहरूले अथवा विश्वविद्यालयहरू पनि प्राध्यापक हुनुहुन्छ जसरी रिसर्च गरिरहनु भएको छ एक किसिमले आफै नै साधन स्रोत जुटाएर गरेको हो। र
त्यसले गर्दाखेरि आफैले भन्दाखेरि कस्तो त्यो भनेको मतलब हामीले प्रपोजल तयार गर्छौँ, हामी फन्डिङ एजेन्सी जस्तो युजिसी भयो अथवा विश्वविद्यालय नै भयो अथवा विदेशी दात्री संस्थामा हामी प्रपोजल एप्लाई गर्छौँ, त्यहाँबाट ग्रान्ट ल्याउँछौँ, त्यहाँबाट ग्रान्ट ल्याएपछि हामी रिसर्च गर्छौँ, त्यसबाट त्यसको आधारमा सामान किन्छौँ, केमिकल रिएजेन्ट किन्छौँ भनौँ न, त्यसले एउटा फाउन्डेसन गर्छौँ। र जुन जडीबुटीलाई तपाईँले आम मिडियाले एउटा सोध्नुहुन्छ, मलाई पनि धेरैचोटि क्वेसन गर्नुभएको छ कि तपाईँहरू जडीबुटीलाई कमर्सियलाइज गर्न नसक्ने साइन्टिफिक आर्टिकल, रिसर्च आर्टिकल, म्यानुस्क्रिप्ट मात्र लेखेर पेपर पब्लिकेसन मात्र गरेर रिसर्च हुन्छ भन्नुहुन्छ। त यसमा के छ भन्नुहुन्छ भने हामीले जडीबुटीमै रिसर्च गर्नलाई र त्यही कर्णाली प्रदेशमा भएका सुदूरपश्चिममा भएका अथवा हामीसँग लोपोन्मुख धेरै हामी जडीबुटीका हामी धनी छौँ, हामीसँग यस्तो मेडिसिनल प्लान्ट्सहरू धेरै छ, तर त्यसलाई कमर्सियलाइज गर्नको लागि हामीसँग ठुलै स्केलमा लार्ज स्केलमा हामीसँग इन्स्ट्रुमेन्टल फेसिलिटी हुनुपर्छ। जुन जस्तो जडीबुटीमा साँच्चीकै राम्रो रिसर्च गर्ने र त्यसलाई चाहिँ प्रडक्ट ओरिएन्टेड गराउने हो भने हामीलाई कम्तीमा पनि 20-30 करोडको लगानीको चाहिँ हामीसँग इन्स्ट्रुमेन्टको आवश्यकता पर्छ। जबकि हामीले सानो रिसर्च ग्रान्ट हालेर चाहिँ हामीले फन्ड ल्याउने भनेको करिब 1 करोडको हो, जबकि हाम्रो रिसर्च 1 करोडको रिसर्च ग्रान्टबाट त्यो पनि 3-4 वर्षमा खर्च गर्ने प्रावधान राखेर हामीले ग्रान्ट ल्याएका हुन्छौँ। त्यसबाट हामी 20-25 करोडको लगानीमा ठुल्ठुला इन्स्ट्रुमेन्टहरू हामी पर्चेस गर्न सक्दैनौँ। भनेपछि हामी चाहिँ आर्थिक रूपमा असक्षम छौँ भन्नु हामी प्रयोगशालामा हामी असक्षम छौँ। हामीसँग इनफ छैन। हामी अहिले पनि रिसर्च यसरी गर्छौँ, हामी आउटसोर्सिङ नै बढी गर्छौँ, हामी टेस्टिङको काम हामी विदेशी। ठिक छ डाक्टर साहब, तपाईँले असक्षम नभनौँ, हाम्रो इनफ लिमिटेड रिसोर्सेस छ। तर मैले चाहिँ कुरा के सोध्नु खोजेको भन्दाखेरि हाम्रो गभर्मेन्ट छ, हामीसँग रिसोर्सेस, जस्तै मैले एउटा सानो उदाहरण हजुरलाई राखेँ, एउटा पर्सनल, त्यो कस्तो छ भने हामी नजिक छिमेकी इन्डियामै पनि हेऱ्यौँ भने उहाँहरूले पनि हाम्रो र मेटेरियलहरू नेपालबाट युज गरेर पनि उहाँले प्रोडक्सन यस्तै भनौँ नि आयुर्वेदिक दबाईहरू बनाएको देखिन्छ, जसका चाहिँ यदि हामीले इन्ग्रिडियन्टलाई हेर्ने हो भने त्यो त हाम्रो नेपालमा एकदम प्रचुर मात्रामा छन्। त त्यस्तो खालको हामीसँग एक्सेसन नभएको हो कि यो कहिलेकाहीँ चाहिँ आम दर्शकहरूलाई हामीहरूलाई पनि एकदम क्युरियोसिटी लाग्छ कि रिसर्च भन्छौँ हामी, तर जे कुरा पनि त्यसको त आउटपुट त चाहिन्छ, त्यो भन्ने हिसाबले मैले यसलाई जोड्न खोजेको। र तपाईँ आफै पनि मैले किन भन्दाखेरि मैले हजुरको बारेमा पढ्दाखेरि तपाईँले एउटा यहाँ के लेख्नु हुन्छ, डायबिटिजकै लागि हजुरले एउटा, म हजुरको पढिदिन्छु, इन्हिबिटर आइडेन्टिफाइड गर्नुभएको छ, प्लान्ट बेस्ड इन्जाइम इन्हिबिटर तपाईँले आइडेन्टिफाई गर्नुभएको। यो चाहिँ धेरै नै अब यो टेक्निकल भाषामा चाहिँ अलिक गाह्रो होला, तर यसलाई मैले सिम्पली भन्नुपर्दाखेरि प्लान्ट बेसमा तपाईँले डायबिटिजको इन्हिबिटर खोज्नु भने त अहिले संसार तपाईँको यो रोगले ग्रस्त भइरहेको बेलामा त्यस्तो हामीले मात्र र मेटेरियल पनि प्रोडक्सन गर्न पायो भने त यो त नेपालको लागि ठुलो कुरा हो। तपाईँको त एउटा इक्जाम्पल मात्रै हो यो, यस्तो त धेरै केसहरू हुन सक्छन्। यो माने मैले हजुरसँग जोड्न खोजेको। खै ठिकै छ, मैले यो कुरालाई अहिले यहीँ रोकेँ। म अब एउटा कुरा अलिक प्रसङ्ग चेन्ज गरेँ। के चेन्ज गरेँ भन्दाखेरि हाम्रो, किनकि तपाईँ हायर एजुकेसनमा हुनुहुन्छ, तपाईँ हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीमा प्रोफेसर हुनुहुन्छ, तपाईँले मास्टर्स डिग्रीका स्टुडेन्टहरूलाई र ब्याचलरमा पनि तपाईँले पढाउनुहुन्छ होला, र तपाईँ काठमाडौँ युनिभर्सिटीमा पनि लामो समयसम्म हजुरले पढाएको अनुभव छ। मैले एउटा कुरा जान्न खोजेको के हो भन्दाखेरि हाम्रो मास्टर्स डिग्रीमा यति धेरै जुन यो मास प्रोडक्सन चाहिँ छ विद्यार्थीहरूको, उहाँहरूले के सबै विदेश नै जाने हुन् त, या नेपाली हाम्रो सोसाइटीमा उहाँको चाहिँ कतिको डिमान्ड छ त? होइन, यसमा चाहिँ मेरो धारणा के छ भन्नुहुन्छ भने यसमा नेपालको वास्तवमा त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालयमा जुनमा अब म सामान्यतया म ब्याचलर लेभलमै कमेन्ट गर्छु, र ब्याचलर लेभलको कोर्स जुन 4 वर्षीय कोर्स चाहिँ त्रिभुवन विश्वविद्यालयले सुरु गरेपछि, हुन त अरू विश्वविद्यालय त स्थापना कालदेखि नै ब्याचलर लेभललाई 4 वर्ष गरियो, र त्रिभुवन विश्वविद्यालयमा जुन ब्याचलर लेभल पढाइ हुन्छ त्यो साइन्समा, त्यसलाई चाहिँ
म चाहिँ मान्नेवाला पक्षमा छैन। मेरो चाहिँ यसमा ठुलो विमति छ। हेर्नुहोस्, कोर्स स्ट्रक्चर नै कोर्स स्ट्रक्चरमा समस्या छ। वास्तवमा सबै विद्यार्थीलाई मास्टर्स लेभल पढाउनु पर्ने होइन। यो चाहिँ हाम्रो नेपालमा गलत अभ्यास भएको छ। विदेशमा पनि के देखिन्छ भनेदेखि धेरै विद्यार्थीहरू अन्डर ग्रेजुएट लेभल पास गरेपछि, ब्याचलर लेभल पास गरेपछि नै उनीहरू जब मार्केटमा जान्छन् र उनीहरूले मास्टर्स लेभल पढ्ने, पिएचडी गर्ने, मास्टर्स लेभल पढ्ने भन्नासाथ त्यो चाहिँ रिसर्च ओरिएन्टेड पढाइ हो। त्यो वास्तवमा त्यो अनुसन्धानमुखी हो। त्यो चाहिँ त्यसमा चाहिँ जसलाई चाहिँ अलि अनुसन्धान गर्नलाई उसलाई बढी चाहिँ उसको चाहिँ बढी दखल हुन्छ अथवा रुचि हुन्छ, उसले चाहिँ मास्टर्स र पिएचडी पढ्ने हो। र अरू सामान्य जबमा जानेहरूलाई हामीले यसरी पलिसिङ गर्नुपर्थ्यो। हामीले पाठ्यक्रमले चाहिँ ब्याचलर लेभलबाट नै सफिसियन्ट गराउनुपर्ने हो। यसरी हामीले चाहिँ अहिले यहाँ नेपालमा के भएको छ भने ब्याचलर लेभल त केही पनि होइन भन्ने किसिमको बुझाइ भएको छ। जस्तो यो कोर्सकै बारेमा पनि म त यो मिडिया मार्फत म यसमा मेरो दृष्टिकोणमा राख्न चाहन्छु। जुन त्रिभुवन विश्वविद्यालयले बिएससी पढाइ गर्छ त्यसको वास्तवमा भन्नुहुन्छ भने इन्टरनेसनल लेभलमा भन्नुहुन्छ मेरो बुझाइमा जस्तो युरोपियन क्रेडिट ट्रान्सफर एन्ड एकोमुलेसन सिस्टममै हामीले तुलना गर्ने हो भने युरोपियन कमिसन अन्तर्गतको हो। त्यो युरोपियन कमिसनले के भन्छ भने ब्याचलर लेभलमा जस्तो युरोपमा 180 क्रेडिट र अमेरिकामा 120 क्रेडिटको ब्याचलर लेभल मानिन्छ। र त्रिभुवन विश्वविद्यालयले अहिले सेमेस्टर प्रणाली चाहिँ यो जर्नल बिएससीमा लागू गरेका छैन। तर जुन अहिले कोर्स स्ट्रक्चर पढाइ हुन्छ त्यो म दावाका साथ भन्छु कि त्यसमा चाहिँ क्रेडिट आवर वेटेज पुग्दैन। र जुन विद्यार्थीले बिएससी केमिस्ट्री गरी भन्छ अथवा बिएससी एमएससी गरी भन्छ, बिएससी बायोटेक्नोलोजी बटनी भन्छ, यिनीहरूमा समस्या छ, कोर्स स्ट्रक्चरमा समस्या छ। त्यसले गर्दाखेरि के छ भनेदेखि कोर्स नै हामीले त्रिभुवन विश्वविद्यालयले अथवा अरू विश्वविद्यालयले यो समस्या कोर्सको स्ट्रक्चरको समस्या मध्यपश्चिम विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयको बिएससी लेभलको कोर्समा पनि छ। र मेरो ठम्माइ के छ भने यो ब्याचलर लेभलको जुन साइन्स पढ्ने विद्यार्थीहरूको छ उनीहरूको क्रेडिट वेटेज त्यो सब्जेक्टमा मेजर गरी भन्ने दावा गर्नको लागि हामीले अन्तर्राष्ट्रिय अरू इन्डिकेटरहरू हेर्ने हो भने चाहिँ कोर्सको वेटेज पुग्दैन। त्यो वेटेज नपुगेको कारणले अब यसैबाट बुझिन्छ कि त्यसमा हामीले अब्बल म्यान पावर जेनेरेट गर्न सकेका छैनौँ। र त्यस कारणले विद्यार्थीहरू के हुन्छ भने त्यसपछि उनीहरू मास्टर्स पढ्न आउँछ। यो हुल्का हुल विद्यार्थी मास्टर्स पढ्न आउनु पर्नेको कारण त्यो हो। र मास्टर्स पढिसकेपछि के गर्ने त भन्दाखेरि धेरै विद्यार्थीहरूको चाहिँ सोचाइ के हुन्छ भनेदेखि कि त अब नेपालमा जागिर पाइँदैन यस्तै हो, त्यस कारणले विदेश जाने भन्ने ओरिएन्टेसनमा विद्यार्थीहरू हुन्छन्। र यो चाहिँ समग्रमा मैले चाहिँ के देख्छु भने यो जुन विश्वविद्यालयहरूको कोर्स स्ट्रक्चरमै ठुलो समस्या छ। भन्नु खोजेको यहाँको सिलेबस ठिक छैन। सिलेबसमा नै चेन्ज गर्नुपर्ने, सिलेबसै चेन्ज गर्नुपर्छ। यसमा बसेर फेरि यसको यहाँ नेपालको सिलेबसको एउटा डिमेरिट के छ भन्नुहुन्छ भनेदेखि ब्याचलर लेभलमा विद्यार्थीहरूलाई फ्लेक्सिबिलिटी दिएको छैन। कोर्सले रिजिड कोर्स पढाइन्छ। रिजिड कोर्स पढाइसकेपछि के हुन्छ भनेदेखि ट्रान्सडिसिप्लिनरी एप्रोचमा हाम्रो नेपाली उच्च शिक्षा गएको छैन। र जस्तो चाहिँ मलाई रुचि छ भने मैले केमिस्ट्री र इकोनोमिक्स किन पढ्न नपाउने, मैले केमिस्ट्री र ल किन पढ्न नपाउने। जस्तो तपाईँले हार्वर्ड विश्वविद्यालय हार्वर्ड युनिभर्सिटीकै कुरा गर्नुहुन्छ भने हार्वर्डले बिएससी भनेर तपाईँलाई डिग्री दिँदैन। तपाईँले केमिस्ट्री नै पढ्न जानुभयो, फिजिक्स नै पढ्न जानुभयो भने बिए भनेर दिन्छ डिग्री। किनभने धेरै जस्तो युनिभर्सिटीले जस्तो उनीहरूले चाहिँ जस्तो फ्याकल्टी अफ साइन्स एन्ड आर्ट्स एउटै भनेर राखेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ नेपालको हाम्रो उच्च शिक्षाको हाम्रो सिलेबसमै हजुरले मेन कुरा सिलेबसमा के प्रब्लम छ भनेदेखि हाम्रो नेपालको सिलेबस पुरै इन्डियन सिलेबसबाट इन्फ्लुएन्स छ, भारतीय शिक्षा प्रणालीबाट। र भारतीय शिक्षा प्रणालीमा पनि इन्डियनहरूले चाहिँ रिफर्म गर्दै लगे, हामी चाहिँ त्यो कुरामा रिफर्म गर्न मानिरहेका छैनौँ। र हाम्रो सिलेबसमा केमा प्रब्लम छ भने हाम्रो कोर्स अफ स्टडीले चाहिँ विद्यार्थीहरूलाई फ्लेक्सिबिलिटीको सुविधा दिएको छैन, कोर्स छान्ने सुविधा दिएको छैन। र कोर्स छान्ने सुविधा नदिएपछि उसको रुचिअनुसारको उसले पढ्न पाउँदैन। कि हामी भन्छौँ तिमीले यो कोर्स पढ्नुपर्छ, एउटा रेडिमेड पढ्ने जस्तो फिजिक्स केमिस्ट्री बायोलोजी, फिजिक्स केमिस्ट्री जुलोजी भनेर हामी रेडिमेड भन्छौँ। उसलाई हामीले विषय छान्न दिँदैनौँ। जुन विषय छान्न दिइन्छ यो सोचाइ यहाँ चाहिँ गलत छ। यो बुझाइ होइन भने म उहाँहरूलाई यही मिडिया मार्फत म भन्न चाहन्छु नेपालका उच्च शिक्षाका चाहिँ पदाधिकारीहरू जो पोस्टमा बस्नु भएको छ, वर्ल्ड ऱ्याङ्किङका चाहिँ 100वटा विश्वविद्यालयको रिसर्च गरेर हेर्नुहोस्। मैले यो सार्वजनिक मिडिया भएको कुरा चाहिँ गलत
भनेको छु। होइन ठिक छ, यो अब हजुरले आफ्नो राय राख्नुभयो। हजुर अब हाम्रो प्रोग्रामको समय पनि सकिसक्यो हुनाले हजुर आज तपाईँले जे कुराहरू आफ्नो सुझाव यहाँ दिनुभयो हजुर त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र हाम्रो तमाम दर्शक श्रोताहरूले हजुर जुन तपाईँको कार्यक्रम तपाईँको बारेमा सुने, मलाई लाग्छ केही न केही उहाँहरूले, विद्यार्थीहरूले, हाम्रा अभिभावकहरूले हजुर यो केही न केही तपाईँको यो कुराबाट बेनिफिट लिएका होलान्। हजुर र यति भन्दै मैले तपाईँलाई फेरि पुनः हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ धन्यवाद। यो अवसरको लागि धन्यवाद। नमस्कार। हस् त, आजको यो कार्यक्रमबाट हामी सबैलाई पनि बिदा दिनुहोस्। नमस्कार।